我给哥一个拜年了。拜。我给公爹。एक मारो बगे एक मारो देशो जो बगे मार दे बा मकवाला मा पड़े छो नाइ म देने सम को म पड़े नो जोंग मत वे जोंग आ मन मार दे ओ दे की आशा कुरसो बगे देखो बाजा धुन मी आम थुम कली नसे वई नी देखो बाजा थी मार दे ना ना मया प्रेम बसें से वाला वई हमर पति मी हमराई कली सिनो रूपम जति चलन छ तुस्ती मुंगा बगे मुनो बगे इ कलि सुकुम गेसो चिनो एको चंग मुनो एको आलादा ला पड़े दे नाही देनी ने मुनो ला पड़े नो ता लोने गोबाइस बर गबा ग बेला इ के बाद काठमांडू लगाऊ पिमा बेला बार इलेक्सन भइराखेको बेला चाहिँ हामीले काम गर्न सहिलो होस् भन्नको लागि चाहिँ हामीले चाहिँ सेन्ट्री चाहिँ पठाइन्छ बुझिन हैन ओके नेक्स्ट बस ठीक नो प्रोसिड्युर फर च्यालेन्जिङ ए आन मामा लोहरे कोन्दे लाहोरे आइ कि जिन्दगी दोसो संघर्षशील छ ओदे ट्रेनिङ दको जिस्पङा जिस्पङा आकली दा सुइमी मथि थियो हो हो हजुर त च्याम्पियन नि म चाहिँ क्याप्टन हुन्छु हो होसा केटाहरू गेम खेलेर आए जस्तो छन् है नमस्ते अङ्कल नमस्ते आन्टी मम्मी के भन्छ यो केटा खाली मम्मी मम्मी भन्छ के भनिस् भन् न भोक लाग्यो क्या लो लो पक् न एकछिन यो बिट मारिसकौँ अनि के छ त हिरोदेवीको हालखबर अँ ठिकै छ अङ्कल अहिले हाम्रो कलेजको एक्जाम पनि सिद्धियो कलेज पनि जानु पर्दैन त्यसैले ए हो र त्यसो भए तिमीहरू दुईजना भोलि नै गाउँ छौ गाउँ किन र किन हुनु नि यतिको लामो बिदा रहेछ दुवैजना आफ्नो गाउँघरमा गएर आफ्नो गाउँमा पिता पुर्खाले आर्जेको बसेको गाउँठाउँमा गाउँघरमा बसेर हेरेर घुमेर भाषा संस्कृति सबै जानेर आउनु नि
यतिको लामो विधामा विधाको पनि सदुपयोग हुने, आफूले आफ्नै जातिको भाषा संस्कृतिलाई पनि बुझेर आउँछौ नि बाबुहरू हो। हो त, जानुपर्छ छोरा, गाउँमा रमाइलो हुन्छ। गाउँमा गएपछि तिमीहरूलाई केही दुःख हुँदैन। दिनभरि क्याप्टनको छोरा भनेपछि सबैले माया गर्छन्। हो गाठे, हातमा फुलमाला भरि गाग्रीमा पानी लिएर बसेको होला नि क्याप्टनको छोरा कहिले आउँछ भने। होइन बाबु, त मन्त्री भएर गाउँमा जान लागेको त होइन नि, बाबु बाजे जन्मेको आर्जेको थाट थलोमा गएर आइज पो भनेको त। यतिको लामो बिदा रहेछ, अरू बाजे कुरा त तेरो मर्जी। जाउँ न त, अङ्कल आन्टीको पनि इच्छा पुरा गरिदिउँ। दुई चार दिन यसो गाउँ पनि घुमेर आउँ, खासै हाम्रो काम पनि त के छ र। हेर्न फेरि अर्को जाउँ न छोरा, बरु त्यो हाम्रो बारीको ठेक्काहरू पनि लिएको छैन, सोधेर आउनु। यस्तो कुरा बच्चाहरूले गरेर हुँदैन, हामी आफै जानुपर्छ। बरु तिमीहरू दलबीर अङ्कलकोमा पुग्नु, ऊ मेरो नम्बरी हो, उसले सबै कुरा गरिहाल्छ। ए छोरा, जाने होइन त? अब सबैले जा कि जा भनेपछि जानै पर्ला नि। गुड सन, लो अहिले खाना खाऊ, बिहानै जानु पर्छ। बहिनी, दलबीर अङ्कलको घर कहाँ पर्छ होला? दलबीर काकाको घर ऊ चाहिँ परको हो नि, के कसो साथी हो। देखिस त, मैले दलबीर अङ्कल घर पनि पत्ता लाएँ। म भएसम्म चिन्ता नलिन। ए गुराज, तिमीले सिद्धान्त नहुने आफ्नो घरमा आएको पाहुनालाई? हो त, यो मरि त कस्तै रहेछ। साँच्चै है, सहरबाट आएका जस्तो छन्, कति राम्रो केटाहरू। हो त, म त हेरेको हेरै भए नि। थुक्क वैशाल्य मातेका मौरीहरू हेर्दै लामा लामा कपाल पालेका गुन्डा जस्ता छन्। अनि दलबीर काका मेरै बाबा हुन्, तपाईँहरू आउनुभएको घर पनि मेरै हो भनेर कसरी भन्नु? यदि तिमीहरूलाई साँच्चीकै माया लाग्छ भने आफ्नै घरमा लगे भइगयो नि त। नमस्कार। ओहो, छोराहरू पो आएछन् काठमाडौँबाट। जङ्गबीर होइन? हो अङ्कल। उहाँ चाहिँ को पर्नु हो बाबु? ए, हो अङ्कल, ऊ चाहिँ मेरो कलेजको साथी।
ए हो र बाबुको घर चाहिँ कहाँ पर्यो नि? ए मेरो अङ्कल, मेरो रामेछापतिर हो। रामेछाप जिल्ला र ओखलढुङ्गा जिल्लालाई लिखु खोलाले काटेको छ। ल बस्नुहोस् है बाबुहरू, बस्नुहोस्। कस्तो लाग्यो त हाम्रो गाउँ? सानै हुँदा आउनु भएको थियो? हो अङ्कल, राम्रो लाग्यो। ए आ तिमी श्याम सप्ने म तिमी तिर्खा मेटौँ बाबुहरू। खानुहोस् बाबुहरू, खानुहोस्। खानु न अङ्कल, हाम्रो चिया भनेकै जाडो हो, लिनु न लिनु, केही हुँदैन बाबु, खानुहोस्। यसरी होइन रहेछ नि, यसरी पो पिउनु पर्ने रहेछ नि। अनि बाबुहरू अचानक कसरी पाल्नु भयो? कलेज बिदा भयो अङ्कल, बाबा मम्मीले यसो गाउँ घुमेर आएछु भन्नुभयो, अनि बाबाले चाहिँ मेरो नम्बरी दलवीर अङ्कलको घरमा गएर बस्नुहुन्थ्यो, अनि त्यसैले त्यहाँ पर चार पाँचजना केटीहरू भेट्यो। दलवीर अङ्कलको घर कुन हो भनेर सोधेको, अनि उनीहरूले यहाँ देखाए, बल्ल बल्ल आइपुग्यो। यो घर दलवीरको रे, कसले भन्यो बाबुहरूलाई? खै अङ्कल, केटीहरू थिए। वैशाली मातेको मरीहरूले त झुक्काएछन् त। अनि यो घर दलवीर अङ्कलको घर होइन र अङ्कल? होइन बाबु, दलवीर लाउरेको घर त अलिकति पर छ, अहिले छोरीले पुर्याइदिन्छ। तर झुक्केरै भए पनि मेरो घरमा आइपुग्नु भयो, साह्रै खुसी लाग्यो। अङ्कल यो चाहिँ के हो नि? के हो बाबु यो? अनि यो के गर्ने? मायालुलाई चिनो दिने हो नि बाबु। अङ्कल यो लानु मिल्छ? लानु न बाबु। ए छोरी, बाबुहरूलाई पुऱ्याइदेऊ त। हस् बाबा। हस् अङ्कल, जान्छौँ है। नमस्कार। होइन बाबुहरू त कता कता देखे जस्तो लाग्यो नि। क्याप्टन रणवीरको छ अङ्कल। ओहो, मेरो नम्बर 8390। आउनुहोस् बाबुहरू, हेर त बुढी, हाम्रो गाउँले सँगै बसेको पल्टनको रणवीरको छोरा पो हुनुहुँदो रहेछ। नमस्कार। ए हो र, भाग्यमानी बाबु। बाबु, बुवा बामीलाई सन्चो बिसन्चो कस्तो छ? ठिकै छ अङ्कल, सन्चै हुनुहुन्छ। ल, राम्रै हुनुहुँदो रहेछ, सन्चै हुनुहुँदो रहेछ। तर मेरो नम्बरले एउटा कुरा थाहा छ कि बिर्से? हजुर पनि, मान्छे आएर एकछिन बस्नु पाएको छैन, कुराले निकालिहाल्नुपर्छ। ए छोरी, डक्का ल्याउ ल्याउ, के टल्ल पऱ्यो हेरिबस्छ, जाड्दैन न पाहुनालाई।
अनि अङ्कल के बिर्स्यो कि भन्दै हुनुहुन्थ्यो नि। आ बाबु, पहिले पल्टनमा रम खाएको कुरा होला नि। पहिला बेलायतमा हुँदा दुवैजना सँगै छुट्टिन थिएनन्, पछि पल्टनमा हुँदा तपाईँ जन्मिनु भयो। दुई वर्षपछि हाम्रो छोरी गुराँस जन्मिन्, सम्झी ठोक्ने भन्दा त धुमधाम गर्थे, त्यही कुरा होला। के गर्ने बुढी, यिनीहरू बिहे गर्ने बेला भइसक्यो बाबु, हामी बुढाबुढी भइसक्यौँ। नाति नातिना हेर्ने, काखमा खेलाउने मन लाग्यो, कसो है बुढी? हो नि, हुन त भनेपछि बिहे हुने भयो होइन त? कुरो पहिल्यै छिनिसकेको रहेछ। हो त बाबु, के छ विचार बाबु? खै अङ्कल, म के भन्नु, के गर्ने बाबु? काठमाडौँ जाने, आमा बाउलाई ठेकी जालेर पठाउनु। ल, पल्लो घर साइलाले सुँगुर काट्छ अरे, म मासु लिनु जान्छु, छोरीहरूलाई बाबुहरूलाई घुमाइदिनु भन्नु। हुन्छ हुन्छ, भरे र मूल्यमा नाचगान गर्नु जान्छु पो भन्दै थिए ती दुई बहिनी। ए हो र, बाबुहरूलाई पनि लैजा भन न, नाचगान हेर्नलाई। डिस्को डान्स हेरेर वाक्का भएका होलान्, आफ्नो संस्कृति गीत नाच हेर्नुपर्छ नि कि कसो बाबु? बाबुहरू बस्दै गर्नु, म मासु लिनु जान्छु है। गुड मर्निङ। नमस्कार। नमस्कार। ओ, ठेट सुनवर्ने, आई लाइक इट। अनि सुनवर्ने भएपछि ठेट त हुनै पर्यो नि। के हो यार, पर्यो पर्यो नि, हाम्रो त पर्यो नि। 11 बजेसम्म सुतेर बस्ने मान्छे बिहानै उठेर कहाँ गएछ भनेको त करफ गर्न पो गयो। के गर्ने यार, आफ्नो पो बाबा मम्मीले खोजिदिनु भएको रहेछ, आफ्नो त आफैले खोज्नुपर्छ। त्यसैले ल ल ठिक छ, तर विचार गर है मालती, केटा अलिक खराब छ। त्यसको लागि त चिन्तै नगर्नु न भेना, म छँदैछु नि। भेना? कसरी भेना? अनि हाम्रो यति राम्रो दिदी लगेपछि भेना नभनी के भनौँ? ए त्यसो पो, अनि अस्ति मैले मेरो ससुराको घर सोद्धा किन उल्टै घर भनेर डाँडा कटाएँ? आफ्नो मान्छेलाई त्यसरी दुःख दिनुहुन्छ? मलाई के थाहा त, तपाईँ नै मेरो आफ्नो मान्छे हो भने, त्यही पनि मैले होइन अरू केटीहरूले होला नि। वा होस्, माने मैले, म छु नै यस्तो। आहा, कस्तो राम्रो पानी हो, यस्तो पानी काठमाडौँमा भएको भए? गाउँको पानी खाने भए दाइजोमा यही पानी पलेर माग न। हट मोरा, फुरापाती कन्सेप्ट युज नगर न यार।
ए बाबुहरू आजै काठमाडौँ जाने हो र? हजुर अङ्कल, जानै पर्छ। गाउँमा आएको पनि धेरै दिन भइसक्यो। ए बाबुहरू आज जाने हो र? अलि दिन बसेर गए पनि हुने थियो। अब फेरि आउला नि आन्टी, अब त डोली लिएर आउनु परिहाल्यो। ठिक भन्नुभयो बाबुले। हस् त अङ्कल आन्टी, हामी लाग्छ। ल त बाबुहरू राम्रो जानु, बाबु आमालाई चाँडै पठाइदिनु है। हुन्छ अङ्कल। यिनीहरू त यहाँ पो रहेछ। मलाई त कस्तो निराश लागेको थियो, हिँड्ने बेलामा पनि बाई भन्न पाइएन। हो त, म त झन् परानै परिसकेको थिएँ। आऊ न एकछिन, तिमीसँग एउटा कुरा गर्नु छ कि। हामी किन रोएको? नरो न, म तिमीलाई लिन पञ्चे बाजा लिएर चाँडै आउँछु। अब भयो? मलाई चाँडै काठमाडौँ जान मन छ कि। म काठमाडौँ पुग्ने बित्तिकै बुबा र मम्मीलाई ठेकी जाँड लिएर तिमीलाई माग्न पठाउनेछु। त्यसपछि हाम्रो बिहे हुन्छ अनि त सधैँ काठमाडौँमा नै बस्ने भयो। अब त जाली रुमाल हो, सुनवारको छोरा भएर पनि आफ्नो वेशभूषा थाहा छैन। चिन्नु कहिले नछुटोस् है। म नमरेसम्म सम्हालेर राख्नेछु। ओए के हो, जाउँ त, बाटो लामो छ, के बेबस्ने विचार छ? अब हामी जान्छौँ है। Do you mean?
हो बगे थाम पनि इन्ट्रेस्टिङ हगी दुई ताप छ बगे Okay.